52 जनाको यहाँ सनाखत भएको छ र 52 जना भनेको चाहिँ कोशी प्रदेश सभाको कुल संख्या 93 मध्ये 52 हो। त्यसै कारण मुख्यमन्त्रीमा दावी गर्नुहुने प्रदेश सभा सदस्य हिक्मत कुमार कार्कीलाई मुख्यमन्त्रीमा नियुक्त गर्ने मैले निर्णय गरेको छु। हामीले चाहिँ केदार कार्कीजीले चाहिँ मुख्यमन्त्री भइसकेपछि पनि उहाँलाई हामी सबै दलले समर्थन गरेका हौँ, होइन? अहिले केन्द्रीय राजनीतिमा बदलाव आइसके पछाडि हामीले यो नयाँ समीकरण अनुसार अगाडि बढेका छौँ। त्यस कारणले गर्दाखेरि राजनीतिक मात्र समीकरण फेरबदलले या सरकार फेरबदलले दलहरू बिचको सम्बन्ध बिग्रिँदैन, दलहरू बिचको सहकार्य हुन्छ। फेरि सिङ्गो संसद र प्रदेशलाई अगाडि बढाउने सन्दर्भमा सरकार र प्रतिपक्ष मिलेरै अगाडि बढ्नुपर्ने हुन्छ। त्यसमा सरकारले चाहिँ सहकार्य गर्नुपर्छ र हामी सत्तारूढ दलको हिसाबले कङ्ग्रेसलाई पनि सँगसँगै लिएर अगाडि बढ्छौँ, होइन? समग्र चाहिँ केन्द्रीय सरकार र सबै प्रदेशको बाँडफाँडको हिसाबले अहिले कोशी प्रदेश एमालेको भागमा परेको छ र एमाले मुख्यमन्त्री बनाएको छ। यसलाई चाहिँ समग्र चाहिँ भागभण्डाको हिसाबले चाहिँ उहाँहरूको भागमा परिसकेपछि हामी इमान्दारपूर्वक र सहजतापूर्वक उहाँहरूलाई सहयोग गर्ने र सरकारमा साझेदारी गरेर अगाडि बढ्नेमा छ। त्यसमा हामीलाई कुनै पूर्वाग्रह असहज खालको स्थिति रहँदैन, होइन? अब चाहिँ मैले अहिले तत्कालै चाहिँ मुख्यमन्त्रीको रूपमा या मुख्यमन्त्री म हुनुपर्छ भनेर मैले दावी पनि गरेको छैन। अहिले हामी यो गठबन्धनलाई, यो समीकरणलाई बाँकी 4 वर्षै चाहिँ लैजानुपर्छ र प्रदेशको चाहिँ विकास र समृद्धिलाई, होइन, प्रदेशमा सुशासन कायम गर्ने कुरालाई र प्रदेशमा राम्ररी सेवा प्रवाह गर्ने कुरालाई हामीले प्राथमिकतामा राख्नुपर्छ। यो अब सरकारमा जाने अथवा चाहिँ मन्त्री हुने, मुख्यमन्त्री हुने भन्ने कुरालाई हामीले प्राथमिकतामा राखेका छैनौँ। अहिले प्रदेशको राजनीतिक स्थायित्व, प्रदेशको विकास समृद्धि र सेवा प्रवाहको कुरालाई चाहिँ हामीले प्राथमिकतामा राखेका छौँ।